आजको भिडियोमा म तपाईँहरूलाई नर्वेमा विद्यार्थी भिसामा आउनको लागि के कस्ता फाइनेन्सियल डकुमेन्ट चाहिन्छ र के कति रकमहरू तपाईँले देखाउनुपर्छ भनेर कुरा गर्दैछु र यो भिडियोमा चाहिँ म तपाईँ यदि डिपेन्डेन्टसँगै नर्वे आउन चाहनुहुन्छ भने त्यो अवस्थामा कस्ता फाइनेन्सियल डकुमेन्ट तयार पार्ने भनेर पनि कुरा गर्नेछु र नर्वेमा चाहिँ अरू देशको कम्पेयरमा फाइनेन्सियल डकुमेन्ट तयार पार्न चाहिँ सहज छ चाह भनेर भनिन्छ किनभने तपाईँ नर्वे विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने यसका लागि तपाईँले कुनै पनि प्रपर्टी इभ्यालुएसनका डकुमेन्ट चाहिँदैन त्यसै गरी कुनै पनि इन्कम डकुमेन्टहरू चाहिँदैन र के के चाहिन्छ त भनेर अब हामी यस भिडियोमा कुरा गरौँ नमस्ते मेरो नाम सुरेन्द्र थपलिया यस विदेशमा नेपाली युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजा त्यसै गरी विभिन्न देशमा बसेर काम गरिरहनु भएका नेपालीहरूको भोगाईहरू त्यसै गरी विभिन्न देशमा वर्क पर्मिटको के कस्तो छ भनेर कुराहरू गर्दै आएको छु र यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ र कुनै जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने तपाईँ एकदमै राइट च्यानलमा आउँदै हुनुहुन्छ तपाईँको यो बाहिर जाने एउटा यात्रामा सधैँ मेरो साथ रहनेछ र आशा छ तपाईँले पनि मलाई साथ दिनुहुनेछ र त्यसका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ त्यसै गरी बेल आइकन थिचेर आफूले नोटिफिकेसन टर्न अन गर्न सक्नुहुन्छ र अब लागौँ हामी आजको विषयवस्तुतर्फ र सबैभन्दा पहिला कुरा गरौँ नर्वेको कलेज एप्लिकेसन प्रोसेसको तपाईँले नर्वे जुन कलेजहरूमा अप्लाई गर्दाखेरि कतिपय कलेजले चाहिँ कलेज एप्लिकेसन सँगसँगै फाइनेन्सियल ग्यारेन्टीको लेटर पनि पठायो भनेर भनेको हुन्छ र यो कुरा चाहिँ सबै कलेजले माग्दैन जस्तो मेरै केसमा चाहिँ मलाई कलेजले कलेज अप्लाई गर्दाखेरि हामीलाई कुनै पनि फाइनेन्सियल डकुमेन्ट चाहिँदैन भनेर पठाएको थियो तर कतिपय कलेजहरूमा चाहिँ तपाईँले जसरी एकाडेमिक डकुमेन्ट आइएलटिएसहरू पठाउनुहुन्छ त्यसै गरी नै ब्याङ्क सर्टिफिकेट पनि पठाउनु पर्ने हुन्छ र यो ब्याङ्क सर्टिफिकेटमा चाहिँ तपाईँको नेपालको ब्याङ्कमा एक लाख तेइस हजार नर्वेजियन क्रोनर जुन चाहिँ यो अहिले दुई हजार बिसमा तोकिएको रकम हो एक लाख तेइस हजार नरविजन क्रोनर चाहिँ तपाईँको ब्याङ्क खातामा छ भनेर तपाईँले ब्याङ्क सर्टिफिकेट चाहिँ पर्ने हुन्छ कलेजलाई र यो नपठाइकन चाहिँ कतिपय कलेजले एडमिसन पनि दिँदैन र यहाँ तपाईँले अर्को एउटा कुरा पनि के नझुकिनु होला भन्दाखेरि यहाँको नर्थ कलेजहरूले लेख्दाखेरि चाहिँ ब्याङ्क स्टेटमेन्ट पठा भनेर लेखेको हुन्छ र यसमा चाहिँ कतिपय साथीहरूले चाहिँ ब्याङ्क ट्रान्जेक्सन पठाउने हो कति महिनाको ब्याङ्क ट्रान्जेक्सन पठाउने भनेर भन्नुहुन्छ यो, यो।, यो चाहिँ खास यहाँ चाहिँ त्यो ब्याङ्क सर्टिफिकेटलाई नै ब्याङ्क स्टेटमेन्ट भनेको भएर कन्फ्युजन भएको हो तपाईँहरूले हाल्ने भनेको मात्र तपाईँको ब्याङ्कमा कति ब्यालेन्स छ भनेर ब्याङ्क सर्टिफिकेट हो अथवा भनौँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हो र यसरी हाल्ने ब्याङ्क सर्टिङ चाहि सर्टिफिकेट चाहिँ तपाईँको तिन महिनाभन्दा पुरानो हुनुहुन्न र यो ब्याङ्क सर्टिफिकेटमा तपाईँको राखिएको रकम चाहिँ जुनसुकै करेन्सीमा पनि हुनसक्छ तर यदि तपाईँ कलेजलाई अलिक सजिलो होस् भनेर चाहनुहुन्छ भने चा त्यसको लागि ब्याङ्कमा तपाईँले यसलाई युएस डलरमा पनि हालिदिनु भन्यो भने ब्याङ्कलाई हालिदिन्छन् र यसरी तपाईँले ब्याङ्क सर्टिफिकेट निकाल्दाखेरि यो सबै इङ्लिसमा नै हुनुपर्छ र मैले भनिहालेँ जुन तपाईँको यो ट्रान्जेक्सनको हिस्ट्री चाहिँदैन भनेर त्यसैले तपाईँले अब दस पन्ध्र दिन अगाडि मात्र राखेको पैसा छ भने त्यो पनि तपाईँले देखाउन सक्नुहुन्छ र यसरी तपाईँले ब्याङ्क सर्टिफिकेट देखाउँदाखेरि युजल्ली चाहिँ तपाईँको आफ्नै नामको ब्याङ्क खाता हुनुपर्छ र यदि तपाईँको आफ्नै नामको ब्याङ्क खाता छैन भने तपाईँले स्पोन्सर खोजेर स्पोन्सर मार्फत चाहिँ आफूलाई अप्लाई गर्न सक्नुहुन्छ र यसरी स्पोन्सर मार्फत अप्लाई गर्दाखेरि चाहिँ तपाईँको स्पोन्सर तपाईँको बुवा तपाईँको मम्मी तपाईँको दाजुभाइ जो पनि हुनसक्छन् र यसरी अप्लाई गर्दाखेरि चाहिँ तपाईँले एउटा स्पोन्सरसिप लेटर भनेर लेखाउनु पर्ने हुन्छ जसमा चाहिँ तपाईँको कसले स्पोन्सर गरिरहेको उहाँको नाम त्यसै गरी उहाँको ब्याङ्कमा कति पैसा छ भनेर एउटा ब्याङ्क सर्टिफिकेट निकालेर देखाउनु पऱ्यो त्यसै गरी उहाँले लेटरमा चाहिँ कलेजलाई एड्रेस गरेर लेख्नु पऱ्यो जस्तो तपाईँ युनिभर्सिटी अफ ओस्लोमा आउँदै हुनुहुन्छ भने युनिभर्सिटी अफ ओस्लोलाई एड्रेस गरेर मेरो नाम यो र म यो मान्छेको लागि यति पैसा आफूले स्पोन्सर गर्न तयार छु र मैले यो लेटर सँगसँगै मेरो ब्याङ्क सर्टिफिकेट पनि एट्याच गरेको छु भनेर लेख्नुपर्ने हुन्छ र यसरी तपाईँले अप्लाई गर्दाखेरिको रकम चाहिँ एक लाख तेइस हजार भनेर जुन तोकिएको तो छ अब तपाईँले पठाउँदाखेरि पछि करेन्सी एक्सचेन्ज रेट फरक भएर त्यो तलमाथि पर्दा त्यसले खासै फरक पर्दैन त्यसैले त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला यदि तपाईँ त्यस्तो सिचुएसनमा पर्नुभयो भने र तपाईँले यो कलेज एप्लिकेसन प्रोसेसमा चाहिँ डिपेन्डेन्टको लागि कुनै पनि डकुमेन्टहरू पठाउनु पर्ने छैन र अब कुरा गरौँ भिजा एप्लिकेसनमा के के गर्नुपर्छ भनेर तपाईँले कलेजमा अप्लाई गरिसकेपछि तपाईँलाई कलेजले एउटा एडमिसन अफर पठाउँछ र त्यो एडमिसन अफर सँगसँगै कलेजले के लेखिदिएको हुन्छ भन्दाखेरि यो स्टुडेन्ट नर्वेमा पढ्न आउनुको लागि चाहिँ इमिग्रेसन प्रोसेसको लागि एक लाख तेइस हजार नर्वेजियन कुरो चाहिन्छ चा। र यो अमाउन्ट चाहिँ कलेजको यो ब्याङ्क खातामा डिपोजिट गर्न सकिन्छ भनेर तपाईँलाई एउटा ब्याङ्क डिटेल पनि पठाइदिन्छ कलेजले र त्यसरी पठाएको ब्याङ्क डिटेलमा चाहिँ तपाईँले एडमिसन अफर आइसकेपछि पैसा हालिदिनु पर्ने हुन्छ जुन एक लाख तेइस हजारको लोनर हो र यदि तपाईँलाई कलेजले पठाएको एडमिसन अफरमा ब्याङ्क डिटेल केही पनि छैन भने तपाईँले कलेजलाई इमेल गरेर सोध्न सक्नुहुन्छ कि मैले कुन ब्याङ्क डिटेलमा चाहिँ यो इमिग्रेसनको लागि पठाउने पैसा पठाउने हो भनेर र यसरी तपाईँलाई कलेजले पैसा पठाउनको लागि एउटा लेटर पठाइसकेपछि अब तपाईँले एनओसी तयार गर्नुपर्ने हुन्छ जुन चाहिँ नो अब्जेक्सन लेटर हो यो चाहिँ केसर मल काठमाडौँमा गएर तपाईँले तयार पार्न सक्नुहुन्छ र यो एनओसीको बारेमा मैले अझ डिटेल कुराहरू पहिलाको एउटा भिडियोमा पनि भनेको छु म त्यो भिडियोको लिङ्क यहाँ माथि हालिदिन्छु त्यो हेर्नु होला र यसरी केसर महलमा गएर तपाईँले एनओसी बनाइसकेपछि जुन कलेजले पठाएको लेटर छ त्यो र एनओसी लिएर तपाईँ ब्याङ्कमा जानुपर्ने हुन्छ र ब्याङ्कमा गएर तोकिएको रकम तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ र यसरी ब्याङ्कमा तपाईँले डिपोजिट गरिसकेपछि ब्याङ्कले पनि तपाईँलाई एउटा कन्फर्मेसन दिन्छ र त्यो डिपोजिट रकम नर्वे पुगिसकेपछि तपाईँलाई नर्वेको कलेजले पनि एउटा कन्फर्मेसन लेटर पठाउँछ र यो दुवै कन्फर्मेसन लेटर चाहिँ तपाईँले भिजा एप्लिकेसन सँगसँगै एट्याच गरेर हाल्नुपर्ने हुन्छ र धेरैजनाले मलाई सोध्नुहुन्छ यो एक लाख तेइस हजार नब्बेजन करोड चाहिँ डिपोजिट गर्न नपर्ने कलेज हुँदैन भनेर र यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो रिक्वायरमेन्ट भनेको कलेजको रिक्वायरमेन्ट होइन यो भनेको नर्वेको इमिग्रेसनको रिक्वायरमेन्ट हो कि कुनै पनि इन्टरनेसनल स्टुडेन्ट नर्वे आएर पढ्न चाहन्छ भने उसले प्रति वर्ष एक लाख तेइस हजार नर्वेजन क्रोनर चाहिँ खर्च गर्न सक् सक्नुपर्छ भनेर र यो रकम चाहिँ वर्षै बिची चेन्ज भइरहेको हुन्छ त्यसैले तपाईँले यो अपडेट चाहिँ युडिआई डट एनओमा हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ कलेजलाई चाहिँ यहाँको नर्वेको इमिग्रेसनले चाहिँ यदि कुनै इन्टरनेसनल स्टुडेन्ट एडमिसन अफर पाएर नर्वे आउँदैछ भने त्यो स्टुडेन्टले चाहिँ कलेजको खातामा तो यो तोकिएको रकम चाहिँ हाल्नै पर्ने हुन्छ भनेर भनिएको हुन्छ र त्यसैले गर्दाखेरि पनि तपाईँले यसको विकल्प चाहिँ छैन र अब स्कलरसिप पाएको खण्डमा के हुन्छ भनेर कुरा गरौँ तपाईँलाई यहाँको कुनै कलेजले भनौँ अथवा कुनै अर्गनाइजेसनले तपाईँलाई कुनै कहीँबाट तपाईँले फन्डिङ पाउनुभयो फन्डिङ पाउनुभयो भने चाहिँ त्यो अर्गनाइजेसनले तपाईँलाई चाहिँ लेखिदिएको हुन्छ कि तेरो पढाइ खर्चको हामी यति यति सबै कभर गरिदिन्छौँ भनेर र जति त्यो कभर गरिदिन्छु भनेर लेखिएको छ त्यो रकम चाहिँ तपाईँले नर्वे पठाउनु पर्दैन यदि तपाईँको पुरै लिभिङ एक्सपेन्सेस कभर हुँदैन भने बाँकी रहेको रकम चाहिँ तपाईँले कलेजको खातामा डिपोजिट गर्नुपर्ने हुन्छ तर यो जम्मा एक लाख तेइस हजार कोरोनाले ते तपाईँको स्कलरसिपले कभर गर्छ भने तपाईँले भिजा अप्लाई गर्दाखेरि त्यो स्कलरसिप लेटर मात्र हालिदिए पनि हुन्छ कुनै पनि ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने हुँदैन र यसरी तपाईँले कलेजको खातामा पैसा हालेर नर्वे आइसकेपछि तपाईँलाई दुई तिन महिना जति लाग्छ यहाँ ब्याङ्क एकाउन्ट खोल्नको लागि र यसरी ब्याङ्क एकाउन्ट खोलिसकेपछि सबै रकम तपाईँलाई कलेजले रिटर्न गर्छ र यसमा चाहिँ जर्मनी अरू देशमा जस्तो ब्लक अकाउन्ट भनेर हरेक महिना यति यति दिने भन्ने हुँदैन जति तपाईँले हाल्नु भएको छ त्यो पुराका पुरा, पुरा एकैचोटि नै रिटर्न हुन्छ र नेपालबाट आउँदाखेरिको रकमले चाहिँ तपाईँले फर्स्टको फर्स्ट इयरको लागि देखाउने हो र यहाँ आइसकेपछि तपाईँले सेकेन्ड इयरको लागि फेरि भिसा रिन्यू गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा पनि तपाईँले यही रकम नै देखाउनु पर्ने हुन्छ यति नै र यसका लागि चाहिँ तपाईँले यहाँ भएको तपाईँसँग जब कन्ट्र्याक्ट हुनसक्छ त्यो देखाउन सक्नुहुन्छ यदि तपाईँसँग ब्याङ्कमा सेभिङ छ भने त्यो देखाउन सक्नुहुन्छ र यदि यो दुवै मिसाएर पनि तपाईँले देखाउन सक्नुहुन्छ र यदि तपाईँसँग ब्याङ्कमा सेभिङ पनि छैन यहाँ जब कन्ट्याक्ट पनि छैन भने नर्वेभन्दा बाहिर तपाईँको आफन्त मार्फत मगाएर त्यो पैसा पनि देखाउन सक्नुहुन्छ तर यसका लागि चाहिँ तपाईँको आफ्नै ब्याङ्क खातामा हुनुपर्छ नर्वेमै र अब कुरा गरौँ डिपेन्डेन्ट भिजामा के कस्तो छ भनेर र युजल्ली पहिला पहिलाको ट्रेन्ड के थियो भन्दाखेरि स्टुडेन्ट नर्वे आउने नर्वे आइसकेपछि यहाँ जब पाउने र त्यसपछि चाहिँ जुन नेपालबाट एक लाख तेइस हजार लिएर आएको थियो त्यो प्लस यहाँको जब कन्ट्राक्ट गरेर डिपेन्डेन्टको अमाउन्ट देखाएर अनि डिपेन्डेन्टलाई बोलाउने ट्रेन्ड थियो र डिपेन्डेन्टलाई बोलाउँदाखेरि अमाउन्ट चाहिँ दुई लाख चौसठी हजारको कुरोर छ र अहिले चाहिँ नि रिसेन्टली चाहिँ धेरैजना साथीहरूले सँगै नेपालबाटै अप्लाई गरिरहनु भएको छ र यो सँगै नेपालबाट अप्लाई गर्दाखेरिको कुराहरू चाहिँ अलिक कन्फ्युजिङ छ अलिक क्लियर छैन जस्तो युडिआईको वेबसाइटमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले डिपेन्डेन्टको अमाउन्ट चाहिँ नेपालमै देखाउन सकिन्छ नेपालको ब्याङ्क खातामा देखाउन पाइन्छ भनेर लेखिएको छ र यो अवस्थामा चाहिँ तपाईँले एक लाख तेइस हजार पठाउनु पर्यो र त्यो दुई लाख चौसठी हजारबाट एक लाख तेइस हजार घटाएर जति बाँकी रहन्छ त्यो चाहिँ तपाईँले नेपालको खाताबाट देखाउनु पऱ्यो ब्याङ्क खातामा र तर पहिला पहिला यहाँ नर्वे आउँदाखेरि चाहिँ कोही कोही स्टुडेन्टहरूसँगै आएका छन् डिपेन्डेन्टमा र उहाँहरूले चाहिँ नि नेपालबाट यो दुई लाख चौसठी हजारै नर्वेको ब्याङ्क खातामा पठाएर अनि आउनुभएको छ र अब एडमिसन अफर पाइसकेपछि तपाईँले डिपेन्डेन्टको लागि यदि अप्लाई गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले कलेजलाई भन्नुपर्ने हुन्छ कि म मेरो डिपेन्डेन्ट पनि सँगै लिएर आउन चाहन्छु त्यसैले जुन मलाई एडमिसन अफर आउँछ त्यो अफर लेटरमा इन्क्लुड गरिएको अमाउन्ट चाहिँ मेरो डिपेन्डेन्टको लागि पनि हुने गरी दुई लाख चौसठी हजार देखाइदिनु होला भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ र यो रिक्वेस्ट चाहिँ कतिपय कलेजले मानेर देखाइदिन्छन् त्यो देखायो भने तपाईँलाई सहज हुन्छ तर कतिपय कलेजले नदेखाउन पनि सक्छ कतिपय कलेजले चाहिँ होइन यो विद्यार्थी स्टुडेन्टको लागि मात्र देखाउन पाउँछौँ हामीले त्योभन्दा त्यो डिपेन्डेन्टको लागि चाहिँ हामीले गर्न सकिँदैन भनेर भन्छ र यदि कलेजले तपाईँलाई त्यो रकम देखाइदियो कलेजले जुन लेटरमा दुई लाख चौसठी हजार इन्क्लुड गरिदियो भने नेपालमा तपाईँले त्यो अहिले भने जस्तै एनओसी बनाएर ब्याङ्कमा गएर कलेजको लेटर र एनओसी प्रेजेन्ट गरिसकेपछि ब्याङ्कबाट नर्वेको खातामा पठाउन सक्नुहुन्छ तर यहाँ पनि अर्को एउटा कम्प्लिकेसन के छ भन्दाखेरि कतिपय ब्याङ्कले चाहिँ होइन त स्टुडेन्ट भिजामा जान लागेको त्यो डिपेन्डेन्टको लागि पैसा त पठाउन मिल्दैन नेपालबाट भनेर पनि भन्ने गर्दछन् र यो अवस्थामा चाहिँ तपाईँसँग रहेको अन्तिम विकल्प भनेको नेपालको ब्याङ्क खातामा रहेको पैसा देखाइदिने हो र म जहाँसम्म लाग्छ त्यसरी देखाउँदाखेरि पनि कुनै पनि प्रब्लम हुँदैन जबकि त्यो कुरा युडिआईमा पनि मेन्सन गरिएको छ र यो डिपेन्डेन्टको कुरा चाहिँ अहिले मैले भन्दाखेरि तपाईँहरूलाई पनि क्लियर भएन होला त्यसैले म कन्क्लुजनमा फेरि एकचोटि राम्रोसँग भन्छु तपाईँले कलेजबाट एडमिसन अफर पाइसकेपछि पहिला भनेको तपाईँले कलेजमा भन्न सक्नुहुन्छ कि म डिपेन्डेन्टसँगै आउँदैछु त्यसैले तिमीहरूले पठाउने लेटरमा चाहिँ मेरो डिपेन्डेन्टको लागि पनि हुने गरी अमाउन्ट इन्क्लुड गरिदिनु जसले गर्दा मैले नेपालबाट नर्वेको तिमीहरूको खातामा पैसा पठाउन सक्छु भनेर र यसरी भनिसकेपछि तपाईँलाई कलेजले डिपेन्डेन्टको इन्क्लुड गरेर अमाउन्ट पठाइदियो भने तपाईँ ब्याङ्कमा जान सक्नुहुन्छ र ब्याङ्कमा गएर यदि ब्याङ्कले मानेको खण्डमा डिपेन्डेन्ट को रकम तपाईँले नर्वे पठाउन सक्नुहुन्छ तर यदि कलेजले तपाईँलाई डिपेन्डेन्टको अमाउन्ट इन्क्लुड गर्न मानेन अथवा नेपालको ब्याङ्कले चाहिँ होइन हामीले डिपेन्डेन्टको पैसा पठाउन सक्दैनौँ भनेर भन्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो डिपेन्डेन्टको अमाउन्ट चाहिँ नेपालकै ब्याङ्क खातामा देखाउन सक्नुहुन्छ र यसरी डिपेन्डेन्टको लागि नेपालको ब्याङ्क खातामा देखाउँदाखेरि चाहिँ तपाईँले कि त आफ्नो खातामा देखाउनु त्यो रकम कि त डिपेन्डेन्टको खातामा देखाउनु अरूकोमा देखाउँदाखेरि यो कम्प्लिकेसन हुनसक्छ र यसरी तपाईँले सबै डकुमेन्ट देखाइसकेपछि डिपेन्डेन्ट र आफ्नो सँगै नेपालबाट अप्लाई गरेर सँगै आउन सक्नुहुन्छ र आशा छ आजको भिडियोले तपाईँहरूलाई नर्वेमा फाइनेन्सियल डकुमेन्ट के कस्तो चाहिन्छ भनेर एउटा आइडिया दिएको छ र यो भिडियोमा मैले केही कुरा छुट्ट्याएँ अथवा तपाईँहरूलाई केही सोध्न मन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला त्यसै गरी भिडियोलाई लाइक ला र सेयर गर्न पनि नभुल्नुहोला र यति जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अर्को हप्ता म कुनै एउटा नयाँ विषयमा भिडियो बनाउनेछु तबसम्मको लागि स्वस्थ रहनुहोला नमस्ते